प्रिय दर्शकबिन नमस्कार, आज फेरि हामी उपस्थित भएका छौं एउटा नयाँ विषयवस्तुको चिर फार गर्न। भनिन्छ कलाकार भनेका राष्ट्रका गहना हुन्। कला, साहित्य अनि संगीत बिना जीवन अधुरो छ। कलाकार नै देशका त्यस्ता सशक्त हतियार हुन् जसको कारणले देश चिनाउँछ, मुलुक चिनाउँछ अनि कला संस्कृति चिनाउँछ विश्व जगतमा। कलाकारिताबाट सबैलाई खबरदारी गर्न पनि सकिन्छ, तर विडम्बना अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनेको नेपाली कलाकारहरूले गरेको घिनलाग्दो चर्ती कलाको गुप्पे भिडियो सार्वजनिक भएपछि कलाकारहरूलाई नै खबरदारी गर्ने बेला आएको छ। हेर्नुहोस् एक रिपोर्ट। 12 फ्रेन्डसिप धमक कार्यक्रममा आफ्नो कलाकारिता प्रदर्शन गर्न नेपालबाट मलेसिया पुगेका नेपालका भिन्न विधाका चर्चित कलाकारहरूको नराम्रो हरकतको भिडियोले अहिले निकै बजार तताइरहेको छ। मोडेल अनि गायिका ज्योति मगर, दुर्गेश थापा, हास्य कलाकार दमन रूपा खेती, नायिका कविता शर्मा, जादुगर महादेव लगायतका अन्य नेपाली कलाकारहरूले गरेको नराम्रो हरकतको भिडियो सार्वजनिक भएपछि अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनेको हो। नेपाली कलाकारहरूले विदेशको भूमिमा गएर गरेको चर्ती कलाले गर्दा अहिले श्रोता दर्शकहरूले उनीहरूलाई हेर्ने दृष्टिकोण गर्ने व्यवहार फरक देखिएको छ। कार्यक्रम हुनुभन्दा अघिल्लो रात तिनीहरूले गरेको हरकत हेर्ने हो भने आमा दिदी बहिनीसँग सँगै बसेर हेर्न सकिँदैन। जन संवादको त कुरै नगरौं। सधैँ पर्दामा देखिने कलाकारहरूको पर्दा पछाडिको हरकत यतिसम्म हुँदो रहेछ भन्ने आरोप यही भिडियोको कारण अहिले सबै कलाकारलाई लाग्न थालेको छ। आदरणीय दर्शकबिन, आखिर नेपाली कलाकारहरूले यस्तो हरकत किन देखाए विदेशी भूमिमा? किन यतिसम्म गिरे? ज्योति मगरको लागि त यो दृश्य अनौठो र नौलो होइन। उनी यस्तै व्यवहारले गर्दा नै चर्चामा आएकी छिन्। उनको हाउभाउ नेपाली दर्शक श्रोताले पचाएर ज्योति कुन स्थानको कलाकार हो भनेर स्थानान्तरण गरिसकेका छन्। तर प्रसङ्ग अन्य कलाकारहरूको। चर्चित हास्य कलाकार दमन रूपा खेती, जादुगर महादेव, नायिका कविता शर्मा र गायक अनि मोडेल दुर्गेश थापाले किन यस्तो हरकत गरे? के अझ बढी चर्चामा आउने कारणले हो या अन्य कारणले? आखिर यो भिडियो सार्वजनिक भयो कसरी? हेर्नुहोस् एक रिपोर्ट। नेपाली कलाकारहरूले मलेसियाको एउटा होटेलमा बसेर मदिरा पिइरहेको बेला गायक अनि मोडेल दुर्गेश थापाले यो भिडियो क्यामेरामा कैद गरेको कुरा यो भिडियोबाट यसरी स्पष्ट हुन्छ। त्यसैले तिमी जस्तो गायक फर्स्ट टाइम मैले देखेको छु, तिमीले किनभने तिमी अलिक विदेशी दक्षिणपट्टिबाट प्रभावित भएर पनि लाग्दछ। आई लभ यु दुर्गेश, देन आई लभ यु ज्योति, देन आर्टिस्ट, भेरी भेरी नाइस। दुर्गेश थापा नामक युट्युब च्यानलमा यो भिडियो दुर्गेश थापाले नै अपलोड गरेको कुरा यो दृश्यले प्रमाणित गर्छ। दुर्गेशले भिडियो अपलोड गरेपछि यो भिडियो सार्वजनिक भयो अनि हेर्नेले सामाजिक सञ्जालमा सेयर गर्दै गएपछि विभिन्न अनलाइन लगायत अन्य मिडियाहरूले उनीहरूको अपच चर्तीकला देखेर यो भिडियोलाई प्राथमिकताका साथ समाचार बनाएर सामाजिक सञ्जालमा अपलोड